नमस्कार, अखबार दैनिकको शुभ बिहानी खबरसँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाका जस्तै आज पनि विभिन्न खबर बुलेटिन सँगै उपस्थित भइसकेका छौं। यदि तपाईलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईले हाम्रो च्यानल अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाई समक्ष हाम्रा नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, हेर्नै पर्ने मुख्य खबर भएको हुनाले हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र हाम्रो मेहनतका लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौं मुख्य खबरका शीर्षकबाट। देशभर 68% रोपाई आकाशे पानीको भर पर्नुपर्ने बाध्यताले समस्या, सेटिङ बिना सुन तस्कर सम्भव छैन, रवि लामिछानेको भनाई। प्रधानमन्त्री प्रचण्ड रोम प्रस्थान, बेलुका आधा घण्टा विमानस्थल अवरुद्ध। काठमाडौँ महानगरले सडकमा थुप्रिएको फोहोर 1-2 दिनभित्र उठाइसक्ने। जुम्लाको ठुटी चोरमा अज्ञात समूहद्वारा 7 घरमा आगजनी। उपचारको क्रममा महिलाको मृत्यु भएपछि डाक्टरहरू भागे अस्पताल, तनावग्रस्त। प्रहरीको निष्कर्ष, लुटेर समूहको प्रतिकार गर्दा रोहीको हत्या। सुन तस्करी प्रकरण भन्सारका थप 1 जना कर्मचारी निलम्बित। पार्टीभित्र न्यायोचित व्यवस्थापन मिलाउन नसक्दा केही स्वर्णिम आग्लेहरू बाहिर, उपसभापति गुरुङको भनाई। कांग्रेस शत्रु हो भन्ने पारेर गठबन्धन तोड्ने षड्यन्त्र भइरहेको छ, माधव नेपाल। अध्यक्ष ओली र कम्बोडियाका प्रधानमन्त्री सेन बीच भेटवार्ता। यस वर्षभित्र देशभरका सबै विद्यालयमा इन्टरनेट पुर्याइन्छ, मन्त्री शर्मा। सडक ऐन संशोधन र सडक वर्गीकरण प्रक्रिया छिट्टै अगाडि बढ्छ, मन्त्री चावला। मलाई पनि समाजवादी मोर्चामा बोलाइएको भए औचित्य पुष्टि हुन्थ्यो, बोलाइएन वामदेव गौतम। डोटीका 9वटा पालिकामा गरी 1 अर्ब रुपियाँ भन्दा बढी रकम फ्रिज। रुकुमको बाँफीकोटमा 3.5 किलोमिटर टाढाबाट पाइप मार्फत पानी ल्याएर घट्टा सञ्चालन। 100 रुपियाँ भन्दा बढीको सामानमा भन्सार लाग्ने नीति सच्याउन माग। समाजवादी मोर्चा बलियो कम्युनिस्ट पार्टी बनाउने प्रयास हो, पम्फा भुषाल। दार्चुलामा सडक भत्किँदा खेतमै कुहिन थाले तरकारी। रञ्जन कोइरालाको मुद्दामा सर्वोच्चको व्याख्या, न्यायाधीशको चित्तमा लाग्दैमा कैद घटाउन मिल्दैन। पाल्पामा माछा मार्ने क्रममा जालमा फसेर 1 जनाको मृत्यु। माओवादीलाई एमाले महासचिवको प्रश्न, एउटा राम्रो कामका आधारमा सबै कमजोरीबाट उन्मुक्ति पाइन्छ। होटलको आम्दानीमा सरकारले हिस्सा खोज्यो, सेवामा सहकार्य खोज्दै व्यवसायी। र विश्वकप महिला फुटबलमा जापानले जिम्बाब्वेलाई 5 गोलले हरायो। अब समाचार विस्तारमा। देशभर अहिलेसम्म 68% रोपाई सकिएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। यस वर्ष समयमै वर्षा नहुँदा विगतका वर्षको तुलनामा साउनको पहिलो हप्तासम्म 68% मात्र रोपाई भएको हो। पोहोर साउन 5 गतेसम्म 88% रोपाई सकिएको थियो। गएको वर्षको तुलनामा यस वर्ष अहिलेसम्म 20% कम रोपाई भएको छ। मध्य प्रदेश, बागमती प्रदेश र गण्डकीमा मनसुन प्रवेशमा ढिलाइ हुँदा रोपाईमा असर परेको कृषि मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलले बताउनु भयो। त्यस्तै गोरुमा लम्की स्किन रोग देखिएका कारण पनि रोपाईमा ढिला सुस्ती भएको छ। मध्य पहाडमा साउन मध्यसम्म नै रोपाई हुने गरेकाले यस वर्ष 95% सम्म रोपाई हुने मन्त्रालयको दाबी छ। उलो लाग्ने खेतमा समयमै रोपाई भए पनि आकाशे पानीको भरमा रोपिने खेतमा अझै पूर्ण रूपमा रोपाई हुन सकेको छैन। पर्याप्त वर्षा नहुँदा रोपाई प्रभावित भएको र मुख्य गरी मध्य प्रदेशमै रोपाई कम भएकाले यस वर्ष धान उत्पादन घट्न सक्ने अनुमान गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सेटिङ बिना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन तस्करी हुन नसक्ने बताएका छन्। विराटनगरमा पत्रकारसँग कुरा गर्दै सभापति लामिछानेले बिना सेटिङ मिले मत्तो नभई सम्भव छैन, तर कुन लेभलको कुन ढङ्गको हो भन्ने अनुसन्धान गर्नुपर्ने होला। उनले सुन बरामद प्रकरणमा अनुसन्धान जारी भएकाले यसबाट थप टिप्पणी गर्न नहुने बताएको छन्। एमाले गृहमन्त्रीको राजीनामा मागेको सन्दर्भमा उनले अनुसन्धान नहुँदै राजीनामा माग्नु उचित नभएको बताएका हुन्। अरूले राजीनामा मागे भन्दैमा राष्ट्रिय स्वतन्त्र पार्टीले नमाग्ने बताउँदै उनले धैर्य गर्ने बताएका छन्। वास्तविकता थाहा पाएर गलत हो भन्ने मात्रै आवाज उठाउने उनले बताए। अरूले जे गरे त्यही स्वतन्त्र पार्टीले गर्दैन। उनले भने, हामी धैर्य गर्छौं, वास्तविकता थाहा पाएर मात्रै सडक सदनमा कुरा गर्छौं, उनले भने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हिजो बेलुका इटाली रोमन प्रस्थान गर्नुभएको छ। संयुक्त राष्ट्र संघको खाद्य तथा कृषि संगठनको फूड फेस्टिभल समिट +2 मा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री प्रचण्ड हिजो बेलुका इटाली जानु भएको हो। 8 गतेदेखि संयुक्त राष्ट्र संघको खाद्य तथा कृषि संगठनको मुख्यालय इटालीको रोमामा आयोजना हुने युनाइटेड नेशनल फूड सिस्टम 2023 स्टकिङ मेमोन्टमा प्रधानमन्त्री प्रचण्डले विशेष सम्बोधन गर्ने कार्यक्रम छ। अति कम विकसित देशको अध्यक्षको हैसियतमा उहाँले विशेष सम्बोधन गर्नुहुने कार्यक्रम तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। उहाँ साउन 9 गते खाद्य प्रणाली परिवर्तन र अभ्यासका सन्दर्भमा आयोजना हुने छलफलमा समेत सहभागी हुनुहुनेछ। प्रधानमन्त्री प्रचण्ड आउँदो 12 गते स्वदेश फर्किनु हुने उहाँको सचिवालयले जनाएको छ।
काठमाडौँ महानगरपालिकाले सडकमा थुप्रिएको फोहोर व्यवस्थापन गर्न थालेको छ। नुवाकोटको सिसोडोल र धादिङको धुनीबेसीका बासिन्दाले केही दिन अघिदेखि दुर्गन्ध फैलिएको भन्दै फोहोर फाल्न अवरोध गरेपछि काठमाडौँ उपत्यकाका ठाउँ ठाउँमा फोहोर थुप्रिएको थियो। महानगरपालिकाले प्रहरी सुरक्षामा बन्चारे डाँडाको ल्यान्डफिल साइडमा शुक्रबारदेखि फोहोर पुर्याउन थालेको हो। महानगरका वातावरण विभाग प्रमुख रबिन मान श्रेष्ठले शुक्रबारदेखि फोहोर बोकेका महानगरका गाडी ल्यान्डफिल साइड पुग्न थालेकाले काठमाडौँ उपत्यकाको सडकमा थुप्रिएका फोहोर 1-2 दिन भित्रै उठाइसक्ने बताउनुभयो। बन्चारे डाँडाको ल्यान्डफिल साइडमा फैलिएको फोहोर माटोले छोप्नुपर्ने र दुर्गन्धित फैलिन रोक्नुपर्ने मौखिक सहमति भए पनि सहमति कार्यान्वयन नभएको भन्दै स्थानीयले अवरोध गरेका थिए। केही दिन अघि फोहोर विसर्जन गर्न स्थानीयले अवरोध गरे पनि शुक्रबारदेखि फोहोर व्यवस्थापनको काम भइरहेको श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार महानगरले बन्चारे डाँडाको ल्यान्डफिल साइटमा फोहोर पुर्याउन थालेको छ। फोहोर बोकेका गाडीलाई ल्यान्डफिल साइटसम्म पुर्याउन प्रहरीले सहयोग गरिरहेकाले पनि व्यवस्थापनमा सहज भएको प्रमुख श्रेष्ठले बताउनुभयो। अज्ञात समूहले जुम्लाको गुठीचोरमा 7वटा घरमा आगजनी गरेका छन्। गुठीचोर गाउँपालिका 4मा रहेका 7 घर र 1 ट्र्याक्टरमा अज्ञात समूहले शुक्रबार राति आगजनी गरेको जुम्ला प्रहरीले जनाएको छ। आगजनी कसले र किन गर्यो भन्ने विषय अहिलेसम्म खुल्न नसकेको जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रमुख डीएसपी प्रहलाद न्यौपानेले बताएका छन्। उनका अनुसार धुवालपुर गाउँका प्रेम न्यौपाने र खडान्द पाण्डे बाउली गाउँका कविदत्त न्यौपाने, डाँडाबाडा गाउँका कविदत्त न्यौपाने, दलीबाडा गाउँका लालचन्द्र सार्की र बिगारे गाउँका भीमप्रसाद जोशीको घरमा अज्ञात समूहले आगजनी गरेको हो। गुठीचौरकै धितो र देवपाल गाउँमा पनि आगजनी भएको बताइएको छ। उक्त अज्ञात समूहले शुक्रबार राति 11 बजेदेखि 1 बजेको बीचमा आगजनी गरेको प्रहरीले जनाएको छ। उक्त समूहले सडकमा रोकिराखिएको एउटा ट्र्याक्टरमा समेत आगजनी गरेको छ। आगो लागेको घरमा समयमै थाहा पाउँदा अधिकांश घर क्षति हुनबाट जोगिएका छन्। उक्त घरबाट कुनै मानवीय क्षति नभए पनि घरका झ्याल ढोका र गोठहरू जलेको प्रहरीले बताएको छ। आगो लागि के कसरी भयो भन्ने बारे अनुसन्धान भइरहेको छ। आगो लगाइएको कुरा थाहा पाउने बित्तिकै जिल्लाबाट इन्सपेक्टर साहबको नेतृत्वमा प्रहरीको टोली खटाइएको छ। डीएसपी कार्कीले भने के कति क्षति भएको छ भन्ने विवरण सङ्कलन भइरहेको प्रहरीले जनाएको छ। उपचारको क्रममा महिलाको मृत्यु भएपछि जनकपुरको रामनन्द चोक स्थित सुरक्षा अस्पतालका डाक्टर भागेका छन्। जनकपुर धाम उपमहानगरपालिका 25 कपलेश्वरकी 26 वर्षीय सोनिया शाहको उपचारपछि शुक्रबार मृत्यु भएको भन्दै मृतकका आफन्त आक्रोशित बनेका थिए। आक्रोशित समूहले अस्पतालमा प्रदर्शन गरेका थिए। बुधबार पाठेघरको शल्यक्रियाका लागि भर्ना भएकी शाहको शुक्रबार दिउँसो मृत्यु भएको थियो। शाहको मृत्युपछि आफन्तजनले सडक समेत अवरुद्ध पारेका छन्। घटनापछि भने चिकित्सकहरू अस्पताल छाडेर भागेका छन्। बिरामीलाई अन्यत्र सारेर अस्पतालमा ताला लगाइएको थियो। मृतकका भाइ उदय कुमार शाहका अनुसार बुधबार शाहको शल्यक्रिया गरिएको थियो, तर शल्यक्रिया असफल भएको र शाहको मृत्यु भएको थियो। शाहको मृत्यु भएपछि चिकित्सक तथा अस्पतालका स्वास्थ्यकर्मीले एम्बुलेन्समा राखेर उनको शव अन्यत्र लैजाने कोसिस गरेका थिए। त्यस क्रममा आफन्तहरूले घेराउ गरेका थिए। त्यसपछि मृतकका आफन्तले शाहको शव अस्पतालको गेटमा राखेर प्रदर्शन गरेका थिए। त्यस क्रममा थप तनाव हुन नदिन व्यापक मात्रामा प्रहरी परिचालन गरिएको थियो। लुटपाट गर्ने उद्देश्यले विराटनगरका रोहित चौधरीको हत्या भएको प्रहरीले प्रारम्भिक अनुसन्धानपछि निष्कर्ष निकालेको छ। विराटनगर 5 का 28 वर्षीय चौधरीको एक समूहले सुनसरीको इटहरी धरान सडक खण्डको जंगल क्षेत्रमा गोली हानी हत्या गरेको थियो। शुक्रबार बेलुका साथीसँग मूलघाट पुगेर फर्कँदै गर्दा सेउती पुल नजिकै 3 जनाको समूहले लुटपाट गर्न खोजेको थियो। प्रतिकार गर्दा उनीमाथि गोली प्रहार भएको पाइएको सुनसरीका प्रहरी प्रवक्ता डीएसपी रामकुमार राईले बताएका छन्। हत्या गरी जंगल तर्फ भएको समूहको खोजी भइरहेको डीएसपी राईले बताएका छन्। प्रहरीका अनुसार घटनामा चौधरीकी केटी साथी सामान्य घाइते भएकी छन्। उनको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचार भइरहेको छ। मूलघाटबाट फर्कने क्रममा सेउती पुल काटेपछि बाइक रोकेर पानी खान खोज्दा पानमारातिरबाट आउने बाटोमा लुटपाटको प्रयास भएको रहेछ। प्रहरीले भन्यो प्रतिकार गर्दा चौधरीमा गोली प्रहार भएको देखिन्छ। गोली लागि गम्भीर घाइते भएका चौधरीको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारको क्रममा शुक्रबार बेलुका नै मृत्यु भएको थियो। मृतक चौधरी विराटनगरको नोबेल मेडिकल कलेजका प्राविधिक कर्मचारी हुन्। हत्यामा लागु औषध प्रयोगकर्ताहरूको संलग्नता भएको हुन सक्ने प्रहरीको आशंका छ। हत्यामा संलग्नहरूको खोजी भइरहेको डीएसपी राईले बताए। घटनापछि प्रहरीले शंकास्पद माथि निगरानी बढाएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारबाट जाँचपास भएको 100 किलो बढीको सुन बरामद प्रकरणमा भन्सारका थप 1 जना कर्मचारी निलम्बित भएका छन्। भन्सार विभागको शुक्रबार बेलुकाको निर्णयबाट एक्सरेमा संलग्न अपरेटर सरोज श्रेष्ठ निलम्बनमा परेका हुन्। यो प्रकरणमा निलम्बनमा पर्ने श्रेष्ठ तेस्रो कर्मचारी हुन्। यसअघि भन्सार अधिकृत सन्तोष चन्द सहित 2 जना निलम्बित परिसकेका छन्। मोटरसाइकल र स्कुटरको ब्रेक सु भित्र लुकाएर ल्याइएको सुन बुधबार भन्सार जाँचपास गरेर अपराह्न 2 बजे कटेको सूचना पाएपछि राजस्व अनुसन्धान विभागले गरेको कारबाहीको क्रममा बरामद भएको थियो। बरामद भएको सुन मंगलबारको क्याथे प्यासिफिकको उडान मार्फत काठमाडौँ आएको थियो। त्यो प्रकरणमा एक भारतीय नागरिक सहित केही व्यक्ति पक्राउ परेका छन्। नेपाली कांग्रेसका उपसभापति धनबहादुर गुरुङले पार्टीभित्र न्यायोचित व्यवस्थापन मिलाउन नसक्दा सोडिम वागले बाहिरिएको बताएका छन्। एक टेलिभिजन अन्तर्वार्तामा पार्टीका कानुन न्याय तथा संसदीय मामिला मन्त्री समेत रहेका उपसभापति गुरुङले यस्तो बताउनु भएको हो। न्यायोचित वितरणको विषय हामीले पार्टीभित्रै बारम्बार उठाउँदै आएको विषय हो। उनले भने यही न्यायोचित व्यवस्थापन गर्न नसक्दा केही सोडिम वागलेहरू बाहिरिएका हुन् भन्ने मेरो ठहर छ। सोडिम वागले लगायतका केही नेताहरू बाहिरिँदा आफूहरूले पाठ पनि सिकेको भन्दै उपसभापति गुरुङले यही ढंगले अघि बढिरहँदा पार्टीमा ठूलो नोक्सानी हुने उनको भनाइ छ। यसले हामीलाई पाठ पनि सिकाएको छ। यही ढंगबाट फेरि पनि हिँडिरहने र को बाहिरिएका छन् त्यसतर्फ ध्यान नजाने हो भने पार्टीमा ठूलो हानि नोक्सानी बेहोर्नुपर्छ। उनले थपे त्यही भएर हामीले परिवर्तित भएर हिँड्नुपर्छ। आलोचनात्मक ढंगबाट उठाएका कुराहरूलाई पनि हामीले स्वीकार गर्न सक्नुपर्छ उनले भने। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिलेको गठबन्धनलाई तोड्न अनेक षड्यन्त्र भइरहेको बताएका छन्। समाजवादी अध्यक्ष केन्द्र नेपालद्वारा शनिबार आयोजित कार्यक्रममा उनले कतिपय कम्युनिस्ट पार्टीले प्रतिगामीसँग हातेमालो गरिरहेको पनि आरोप लगाए। घुमीफिरी शत्रु भनेका कांग्रेस नै हो भन्ने पारेर अहिलेको गठबन्धनलाई तोड्न खोज्ने अनेक षड्यन्त्र हुन सक्छ। उनले भने व्यवहार सोचे जस्तो हुँदैन, सिद्धान्त सोचे जस्तो हुँदैन। नेपालको यथार्थले अहिलेको धाराताल टेकेर जानुपर्छ। उनले विश्वमा कम्युनिस्ट पार्टी धर्मराइरहेको अवस्था भए पनि नेपालमा भने लोकप्रिय दमका रूपमा उठाएको उल्लेख गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कम्बोडियाका प्रधानमन्त्री हुने सेनसँग भेटवार्ता गरेका छन्। कम्बोडिया सरकारको नियन्त्रणमा निर्वाचन पूर्व पक्षका लागि कम्बोडिया पुगेका ओलीले शनिबार बिहान राजधानी नोम्पेनमा प्रधानमन्त्री सेनसँग भेट गरेको निजी सचिवालयले जनाएको छ। ओलीलाई विमानस्थलमा कम्बोडियाका परराष्ट्र मन्त्रालयका राज्य मन्त्री स्तरीय अधिकारीबाट स्वागत गरिएको थियो। विमानस्थलमै पाकिस्तानका पूर्व प्रधानमन्त्री यसुस राजा गिलानीसँग ओलीको भेट भएको छ। ओलीसँगै विभिन्न देशका 22 जना वरिष्ठ राजनीतिज्ञहरू अहिले निर्वाचन पर्यवेक्षणका लागि कम्बोडियामा छन्। ओली गत साउन 2 गते राति त्यसतर्फ प्रस्थान गरेका थिए। संचार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले चालु आर्थिक वर्षभित्र देशभरिका सबै विद्यालयमा गुणस्तरीय इन्टरनेट सेवा पुर्याउने बताएकी छन्। नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकम प्रादेशिक निर्देशनालय प्रदेश मधेसले 12 को सिमारामा आयोजना गरेको टेलिकमको सेवा प्रवाह र सुधार सम्बन्धी छलफललाई सम्बोधन गर्दै मन्त्री शर्माले शिक्षालाई प्राविधिकयुक्त बनाउन देशभरिका सबै विद्यालयमा गुणस्तरीय इन्टरनेट पुर्याउने बताएका हुन्। धेरै विद्यालयमा इन्टरनेट सुविधा पुगेको र बाँकी विद्यालय तथा सबै वडासम्म चालु आर्थिक वर्षभित्र इन्टरनेट पुर्याउने गरी तयारी गरिएको उनले बताएकी छन्। आफूले मन्त्रीको पद बहाली गर्दा राजमार्गलाई पुनः दूरसञ्चार युक्त बनाउने पहिलो निर्णय गरेको स्मरण गराउँदै मन्त्री शर्माले निर्माण कार्यान्वयनका लागि प्रतिबद्धता रहेको बताइन्। चालु आर्थिक वर्षमा हरेक प्रदेशका 2 जिल्लालाई पुनः दूरसञ्चार युक्त जिल्ला बनाउने सरकारले निर्णय गरिसकेकाले त्यो निर्णय प्रभावकारी रूपमा कार्यान्वयन गर्न उनले नेपाल टेलिकमलाई आग्रह गरिन्। पूर्वाधार निर्माणका क्रममा सरकारी कार्यान्वयन बीच समन्वय नहुँदा समस्या आउने गरेको उल्लेख गर्दै उनले सडक, खानेपानी, विद्युत, दूरसञ्चारका पूर्वाधार निर्माणमा समन्वयनमा ध्यान दिन आग्रह गरेकी छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश जावलाले पुरानो सडक ऐन संशोधन गर्नुको साथै सडक वर्गीकरण गर्ने प्रक्रिया छिट्टै अगाडि बढाउने बताएका छन्। काभ्रेपलाञ्चोकको पनौती स्थित चोइटकमा हिजो समाजवादी प्रेस संगठन नेपालले आयोजना गरेको पत्रकार सम्मेलनमा उनले आफू मन्त्री हुने बित्तिकै गरेको पहिलो निर्णय नै यही 2 बुँदा रहेकाले त्यसलाई छिट्टै प्रक्रिया अगाडि बढाउने बताएका हुन्। अहिले संघीय सडक, प्रदेश सडक र स्थानीय सडक कुन हो भनेर छुट्याउने अवस्था नरहेकोमा अब छिट्टै त्यसको व्यवस्था गर्न मन्त्रालयले गर्ने तयारी गरिरहेको उनले बताएका छन्। मन्त्री जावालाले सडक सुरक्षाका लागि सडक यातायात व्यवस्था प्राधिकरणलाई तत्कालका लागि प्रमुख कार्यकारी अधिकृतको व्यवस्था गरी कामलाई अगाडि बढाउने निर्णय भएको र पछि व्यवस्थित गर्दै खुल्ला प्रतिस्पर्धाबाट नियुक्ति गरेर अगाडि बढाउने विषयमा मन्त्रालयले योजना बनाएको जानकारी गराएका हुन्।
नेकपा राष्ट्रिय एकता अभियानका संयोजक वामदेव गौतमले समाजवादी मोर्चाको औचित्य पुष्टि हुन नसकेको बताएका छन्। रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा गौतमले आफूलाई मोर्चामा सहभागी गराएको भए संविधानमा उल्लेख समाजवादको औचित्य पुष्टि हुने भए पनि आफूलाई नबोलाएको तर्क गरे। समाजवादी मोर्चा किन बनाउनु पर्यो भन्ने प्रश्न गर्दै गौतमले भने मोर्चामा आफूलाई बोलाएको भए आफूले पनि समाजवाद बारे आफ्नो विचार र प्रस्ताव अघि सार्ने उल्लेख गरे। आफू गृहमन्त्री हुँदा सुन काण्ड नभएको पनि दावी गर्दै उनले सो समयमा आफूलाई सरकारबाट कसरी हटाउने भन्ने बारे आवाज उठाएको जिकिर गरे। गौतमले आफू गृहमन्त्री भएका बेला शक्ति सुरक्षा थप बलियो भएको र आफूले गरेका कामलाई सबैले प्रशंसा गरेको दावी गरे। सुन तस्करीको सवालमा अहिले यो सुन कुन देशबाट आयो भन्ने पनि महत्त्वपूर्ण विषय भएको र तस्करहरूले कस्तो जालो फैलाएका रहेछन् भन्ने स्पष्ट भएको उनले बताएका छन्। डोटीमा आर्थिक वर्ष 2079-80 मा 1,53,67,69,741 रुपियाँ फ्रिज गएको छ। जिल्लाको चालु र पुँजीगत गरी जम्मा 10,02,05,59,202 रुपियाँ मध्ये 9,98,48,29,460 रुपियाँ खर्च भएको छ। 1,03,57,69,741 रुपियाँ खर्च हुन नसकी फ्रिज भएको कोष तथा लेखा नियन्त्रण कार्यालय डोटीका प्रमुख कृष्णबहादुर धामीले जानकारी दिनुभयो। उहाँका अनुसार कुल रकममा चालु भन्दा पुँजीगत रकम कम खर्च भएको देखिएको छ। चालुतर्फ कुल 7,09,97,63,202 रुपियाँ मध्ये 6,70,47,63,790 रुपियाँ खर्च भएको छ। पुँजीगत तर्फ कुल 2,92,08,36,000 रुपियाँ मध्ये 2,68,65,670 रुपियाँ मात्र खर्च हुन सकेको समेत कोष तथा लेखा नियन्त्रण कार्यालयले जनाएको छ। चालुतर्फ 94.44% र पुँजीगत तर्फ हेर्दा 89.66% खर्च भएको देखिन्छ। 9वटा पालिका रहेको डोटी जिल्लामा सायल गाउँपालिकाको सबैभन्दा बढी रकम फ्रिज गएको कोष तथा लेखा नियन्त्रण कार्यालयका प्रमुख धामीले बताउनुभयो। रुकुम पश्चिमको बाँफीकोट नगरपालिकाको काँडामा 3.5 किलोमिटर टाढाबाट पाइप मार्फत पानी ल्याई घट्ट सञ्चालन गरिएको छ। बाँफीकोट 5 माथिल्लो काँडामा 3 किमि टाढाबाट पानी ल्याएर गाउँमा घट्ट सञ्चालन गरिएको हो। गाउँका मान्छेलाई सधैँ घट्टामा पिसानी गर्ने पिरलो हुने गर्थ्यो। परिवारको एउटा सदस्यले अन्न पिसानी गर्न जाँदा एक दिनकै समय छुटाउनु पर्ने हाम्रो समस्या थियो। स्थानीय भक्तबहादुर केसीले भन्नुभयो। अब भने दुःखका दिन गएको उहाँको भनाइ छ। गाउँमै घट्टा निर्माण भएको छ। गाउँमै निर्माण भएको घट्टामा अन्न पिसाउन पाउँदा गाउँले पनि निकै खुसी छन्। केसीले भन्नुभयो। गाउँमा घट्टा निर्माण नहुँदासम्म माथिल्लो काँडामा मान्छे अन्न पिसानीकै लागि निकै टाढा जाने तिलिचा खोला खार खोला लगायतका ठाउँमा जाने गर्थे। उहाँका अनुसार टाढाको ठाउँमा अन्न पिस्न जाँदा पनि त्यहाँ अन्न पिस्न पालो नै नआउने समस्या पनि उत्तिकै हुन्थ्यो। दिनभरको समय नै छुट्याएर घट्टा जाँदाका दुःखका दिन अहिले पनि संगीता केसीलाई सम्झना आउँछ। प्रदेश सरकारले 95 लाख मार पूजा सामुदायिक वन उपभोक्ता समितिको 2 लाख र स्थानीयको 3 लाख रुपियाँ बराबरको लगानीमा गाउँमा घट्टा सञ्चालनका लागि पानी ल्याइएको हो। भारतीय बजारमा खरिद गरेको 100 रुपियाँ भन्दा बढीको सामानमा भन्सार लाग्ने नीति सच्याउन माग गर्दै पूर्व मन्त्री सहितको टोलीले अर्थमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व गृहमन्त्री देवराज कणेल सहितको टोलीले सरकारले 1 साउनदेखि लागू गरेको उक्त नीति सच्याउन अर्थमन्त्री डाक्टर प्रकाश राण महतलाई आग्रह गरेको हो। 1 साउनदेखि भारतीय बजारमा दैनिक उपभोग्य सामग्री र लत्ता कपडा खरिद गर्ने नेपालीले 100 रुपियाँ भन्दा बढीको सामानमा भन्सार तिर्नुपर्ने नियम सरकारले ल्याएको छ। यस्तै नीति देशका अन्तर्राष्ट्रिय सीमा तथा एयरपोर्टमा लागू नगरिएको तर भारतीय सीमा जोडिएका मध्य क्षेत्रमा मात्र लागू गरिएको भन्दै ज्ञापन पत्रमा यसले सीमावर्ती क्षेत्रका जनताको जीवनयापनमा कठिनाई भएको उल्लेख गरिएको छ। सीमावर्ती नेपालको दैनिक आधारभूत प्रयोजनका नुन तेल मल खाद्यजन्य वस्तुहरूमा यो नीति पुनः अव्यावहारिक र विभेदकारी भएकाले अविलम्बन परिवर्तन गरी सहज गर्न माग गर्दछौं विज्ञप्तिमा भनिएको छ। नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भुसालले मुलुकमा बलियो कम्युनिस्ट पार्टीका आवश्यकता रहेको बताएकी छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले एकीकृत हुनुपर्ने बेलामा कम्युनिस्ट आन्दोलन फुट विभाजन र छरिएको स्थितिमा रहेको उनले बताएकी छन्। अहिले एउटा बलियो कम्युनिस्ट पार्टी चाहिएको छ तर विडम्बना हाम्रो कम्युनिस्ट आन्दोलन फुट विभाजन र छरिएको स्थितिमा छ। त्यसलाई एकीकृत केन्द्रीकृत गर्ने प्रयास भएका थिए। एउटै नेकपा पनि बनायौं। हामीले जनताको जनमत पनि इतिहास कायम गर्ने गरी प्राप्त गरेका थियौं
तर एकता कायम भइरहन सकेनौ उनले भनिन्। तर बलियो कम्युनिस्ट पार्टी बनाउने कुराबाट पछि हट्न नहुने भन्दै उनले समाजवादी मोर्चा त्यसको प्रयास भएको धारणा राखिन्। हामीले समाजवादी मोर्चा बनाएका छौँ, मोर्चाको सहकार्यबाट क्रमशः एकतामा पुर्याउने हो। अहिले समाजवादी मोर्चामा नआएका भिन्न कम्युनिस्ट पार्टीका छातामा रहेकालाई पनि एउटैमा ल्याउने हाम्रो प्रयास हो, उपाध्यक्ष भुसालले भनिन्। खलङ्ग तिङ्कर सडक बन्द हुँदा किसानले उत्पादन गरेको तरकारी खेतमै कुहिन थालेको छ। असार दोस्रो सातादेखि वर्षाका कारण अवरुद्ध भएको सो सडक खण्डका विभिन्न ठाउँमा पहिरो खस्दा सडक बन्द भएको हो। सडक बन्द भएपछि ब्यासमा उत्पादित आलु दुबानी गर्न नसकिँदा खेतबारीमै कुहिन थालेको कृषक हरि धामीले बताएका छन्। ब्यास गाउँपालिकाको कृषि विकास शाखाको आर्थिक तथा प्राविधिक सहयोगमा उत्पादन गरिएको कृषि उत्पादन खेतबारीमा कुहिन थालेपछि किसान चिन्तित भएका छन्। सरकारले उत्पादनमा मात्रै लगानी गरेर हुने भन्दै उत्पादित कृषि उपजको दुवानीमा समेत सहयोग गर्नुपर्ने ब्यासका कृषकको भनाइ छ। जनभावना साना किसान कृषि सहकारी संस्था लिमिटेडले उत्पादन गरेको आलु खेतबारीमै कुहिन थालेको गाउँपालिकाको कृषि शाखाका प्रमुख विशेषो प्रसाद बड्डुले बताएका छन्। सर्वोच्च अदालतले न्यायाधीशलाई चित्तमा लाग्दैमा जन्मकै ठहर भएको व्यक्तिको सजाय घटाउन नसक्ने व्याख्या गरेको छ। चित्तमा लागेको भरमा कैद मिनाहा गर्दै जाने हो भने कानुनले न्यायाधीशलाई दिएको स्वविवेकीय अधिकारको दुरुपयोग हुने व्याख्या सर्वोच्चले गरेको हो। पत्नी हत्याको अभियोग लागेका सशस्त्र प्रहरी बलका तत्कालीन डिआइजी रञ्जन कुमार कोइरालाको जन्मकैद घटाउने फैसलाको पुनरावलोकन गर्दै 3 सदस्यीय इजलासले न्यायाधीशहरूलाई चित्तमा लागेको कुरा आधार कारणबाट पुष्टाइ हुनुपर्ने व्याख्या गरेको हो। न्यायाधीशले गर्ने निर्णय सार्वजनिक सम्पत्ति हुन पुग्ने भएबाट चित्तमा लाग्यो तसर्थ सजाय घटाइयो भन्नु मुलुकी ऐनको अदालती बन्दबन्दीको 188 नम्बरका लागि प्राप्त नहुने कामु प्रधान न्यायाधीश दीपक कुमार कार्की, टङ्क बहादुर मोक्तान र डाक्टर कुमार चुडालले इजलासले गरेको फैसलामा भनिएको छ। प्रस्तुत मुद्दामा पनि वर्णित आधार कारणबाट निज प्रतिवादी रञ्जन कुमार कोइरालालाई सजाय घटी गर्नुपर्ने गरी चित्तमा लाग्ने वस्तुगत आधार कारण देखिन आउँदैन उनले भनेका छन्। पाल्पामा माछा मार्ने जालमा फसेर डुब्दा एकजनाको मृत्यु भएको छ। रम्बा गाउँपालिका वडा नम्बर 2 फोक्सिङ कोट रानीबासका 26 वर्षीय कोपिल पाडे मगरको कालीगण्डकी नदीमा माछा मार्न प्रयोग गरिने जालमा फसेर डुब्दा मृत्यु भएको हो। फोक्सिङ कोटको छाप गाउँमा बस्दै आएका पाडे मगरको घरदेखि 1 किलोमिटर टाढाको नदीमा माछा मार्न गएका बेला डुबेर मृत्यु भएको प्रहरी निरीक्षक भूपेन्द्र थापाले जानकारी दिए। प्रहरी चौकी हुगिरा जिल्ला प्रहरी कार्यालयबाट प्रहरी अनुसन्धान अधिकृत सहितको टोली अनुसन्धान सुरु गरेको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले 100 किलो अवैध सुन बरामद भएको प्रकरणमा सत्तारूढ दलले अर्को दललाई आक्षेप लगाउन खोजेको टिप्पणी गरेका छन्। सुन प्रकरणमा सत्तामा रहेका विशेष गरी माओवादी पक्षधारहरूबाट अरूको गालामा बिहा टास्ने धन्दा जारी छ उनले फेसबुकमा लेखेका छन्। महासचिव पोखरेलको प्रश्न छ के कुनै एउटा राम्रो काम गरेका आधारमा सत्तापक्षहरूले सबै प्रकारका कमजोरीबाट उन्मुक्ति पाउनुपर्छ भन्ने सत्तापक्षीय दृष्टिकोण हो उनी अगाडि लेख्छन्। 100 किलो सुन प्रकरणमा पनि राजस्व अनुसन्धान विभागको नेतृत्व नवराज ढुङ्गानाले जस पाएकी छन्। शासकीय जिम्मेवारी र दायित्व अरूले गरेको राम्रो कामको जस लिन भोटबाजी गर्ने कमजोरीको हकमा टकटकिने नभएको उनको भनाइ छ। सरकारले चालु आर्थिक वर्ष अब 2080-81 बाट 5 तारे र सोभन्दा माथिका तारे होटल तथा लग्जरी रिसोर्टको आम्दानीमा विलासिताका शुल्क लगाएको छ। आन्तरिक राजस्व विभागले विलासिता शुल्क सम्बन्धित कार्यविधि जारी गर्दै 1 साउनबाट यो कर कार्यान्वयनमा आएको जनाएको छ। होटलहरूले 1 साउनबाट 2% का दरले लाग्ने यस्तो कर कार्यान्वयनमा ल्याइसकेको साङ्ग्रिला ग्रुप अफ होटल एन्ड रिसोर्टका प्रबन्ध निर्देशक तथा होटल सङ्घ नेपाल हानका प्रथम उपाध्यक्ष प्रवीण पौडेलले जानकारी दिए। होटल व्यवसायीहरू यस्तो करलाई सरकारले होटलको आम्दानीमा खोजेको हिस्सा मान्छन्। पाण्डे भन्छन् लग्जरी कर मार्फत सरकारले होटलको आम्दानीमा सेयर खोजेको हो। हामीले सेयर दिन थालिसक्यौँ। सरकारले लग्जरी कर संसारभर नै लाग्ने तर्क गर्ने गरेको छ। त्यसमा पाण्डे पनि सहमत छन्। उनी भन्छन् तर संसारभर लग्जरी कर तिर्ने पाहुनाको सेवा पनि लग्जरी नै हुन्छ। होटलदेखि विमानस्थलसम्म सोही कारण 5 तारे र लग्जरी रिसोर्टमा बस्ने र यस्तो कर तिर्ने पाहुनालाई विमानस्थलको अध्यागमन भान्सा र ब्यागेज कलेक्सनसम्म छुट्टै काउन्टर र प्राथमिकता दिनुपर्ने उनी बताउँछन्।
र अन्त्यमा खेल खबर फिफा महिला विश्वकप फुटबलमा जापानले जिम्बाब्वेलाई हराएको छ। न्युजिल्यान्डको हामिल्टनमा भएको खेलमा जापानले जिम्बाब्वेलाई 5-0 गोलले हराएको हो। उसका लागि हिनाता मियाजावाले 2 गोल गरिन्। जिम्बाब्वेकी मसुन्दाले रातो कार्ड पाइन्। मिना तानाका जुन इन्डो र रिको विकीले 1-1 गोल गरेपछि समूहमा रहेको जापानले 3 अङ्क जोडेको छ। कोस्टारिका र स्पेन पनि यसै समूहमा रहेका छन्। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ ताजा अनि निष्पक्ष समाचारको लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।